नमस्ते. आज यो विश्वडामा चाहिँ जनचेतनामूलक स्वास्थ्य शिविर चाहिँ सञ्चालन भइरहेको छ. तसर्थ अहिले हाम्रो विशेष रूपमा चाहिँ युवा वर्गमा चाहिँ जुन किसिमले रक्तचापको चाहिँ महामारी जस्तो किसिमले रक्तचाप हुने र मुटु सम्बन्धी रोगमा चाहिँ जुन किसिमले चाहिँ युवाहरूलाई चाहिँ यसले चाहिँ ग्रसित पारेको छ त्यो हिसाबले अहिले हाम्रो वडामा मुटु रोग र मुटु सम्बन्धी रक्तचाप सम्बन्धी रोगहरूको चाहिँ एक किसिमले चाहिँ जनचेतना जागरण गर्ने उद्देश्यले बिसवटा कार्यालयले आफ्नो आयोजनामा निर्वाणा वेलनेस क्लिनिक प्राइभेट लिमिटेड र सम्वेक डायग्नोस्टिक प्रणालीको प्राविधिक सहयोगमा बिसवटाभित्रका सम्पूर्ण बासिन्दाहरू लगायत चाहिँ यो मुटु सम्बन्धी र रक्तचाप सम्बन्धी रोगले ग्रसित जनसमुदायलाई चाहिँ सेवा दिने अभिप्रायले बिसवटाले चाहिँ बिसवटा स्वास्थ्य कार्यान्वयन समिति को तर्फबाट सम्पूर्ण बिसवटावासीको लागि चाहिँ एक किसिमले जनचेतना फैलाउने उद्देश्यका साथ जनचेतनामूलक चाहिँ स्वास्थ्य शिविर आयोजना गरिएको छ. यसमा आज पहिलो दिन 12 गते हामीले चाहिँ सकभर चाहिँ 100 हाम्रो वडाका बासिन्दाहरूलाई चाहिँ रक्तचापको चाहिँ प्रेसर जाँच गर्ने लगायत चाहिँ ब्लड चेक गर्ने चाहिँ कार्यक्रम राखेका छौँ. तसर्थ यो ब्लड चेक पछि र रक्तचापको परीक्षण पछि चाहिँ जुन किसिमको उहाँहरूको स्वास्थ्य रहन्छ त्यो हिसाबले भोलिको दिन निर्वाणा वेलनेस क्लिनिक प्राइभेट लिमिटेड क्लिनिकमै लगेर चाहिँ हामीले चाहिँ इसिजी गर्नुपर्ने अवस्था रहेका चाहिँ बिरामीलाई इसिजीको सेवा दिने इकोको सेवा दिनुपर्ने बिरामीलाई इकोको सेवा दिने तथा चाहिँ सुगर कोलेस्ट्रोल र किडनी सम्बन्धी जाँचहरू सम्पूर्ण जाँचहरू चाहिँ हामीले गर्ने चाहिँ प्रबन्ध मिलाएका छौँ. जसले गर्दा चाहिँ वडाका वडावासीहरूलाई चाहिँ यी सेवाहरूबाट लाभान्वित हुन सकुन् र आफ्नो स्वास्थ्यप्रति चाहिँ उहाँहरू जागरुक हुन् र आफ्नो स्वास्थ्यको ख्याल गर्न सकुन्. यो हाम्रो वडाको चाहिँ एक किसिमले चाहिँ हामीले चाहिँ जागरण ल्याउने हामीले अभियान नै थालेका छौँ. भोलिको दिन हुने कार्यक्रमले यी कार्यक्रमले चाहिँ वडावासीमा चाहिँ एक किसिमले स्वास्थ्यप्रति चाहिँ जनचेतना र स्वास्थ्य प्रति चाहिँ आफ्नो जागरुकता चाहिँ रहोस् भन्ने वडाको अभिप्राय छ. तसर्थ यो शिविरले गर्दाखेरि वडावासीहरूलाई चाहिँ ठुलो नै चाहिँ स्वास्थ्य लाभ हुने हामीले सोचेका छौँ. वडाको तर्फबाट सकभर हामीले वडावासीलाई चाहिँ निशुल्क रूपमा गर्न सकिने सेवाहरू हामीले चाहिँ निर्वाणा वेलनेस क्लिनिक र हाम्रो चाहिँ यो सम्वेक डायग्नोसिस प्राइभेट लिमिटेडसँग चाहिँ समन्वय गरेर उहाँहरूले पनि एक किसिमले चाहिँ वडावासीलाई चाहिँ सेवा दिने अभिप्रायले निशुल्क चाहिँ परीक्षणहरू दिनुभएको छ. यसको लागि निर्वाणा वेलनेस क्लिनिक र सम्वेक डायग्नोसिस प्राइभेट लिमिटेडलाई हामी वडाको तर्फबाट एकदम आभार प्रकट गर्न चाहन्छौँ. यति भन्दै आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वडावासीहरूले यो सेवा उपलब्ध गर्नुहुनेछ र आफ्नो स्वास्थ्य प्रति चाहिँ जागरुक हुनेछ. यो जनचेतनामूलक स्वास्थ्य शिविरले आगामी दिनहरूमा पनि हामीले चाहिँ यो स्वास्थ्य कार्यान्वयन समितिको तर्फबाट हामीले हाम्रा वडावासीहरूलाई यस्तै चाहिँ सेवा सुविधा निरन्तर रूपमा दिइरहन सफल हुनेछौँ र निरन्तर रूपमा प्रभाव गर्दै जाने पनि यहाँहरू समक्ष चाहिँ वचनबद्ध रहेको कुरा जानकारी गराउन चाहन्छु. धन्यवाद. नमस्कार. है म सानमा डङ्गुर जलपुर महानगरपालिका चिकित्सा शाखा. आज हाम्रो 20 कार्यालय र अनि वडा स्वास्थ्य कार्यान्वयन समितिको संयुक्त आयोजनामा चाहिँ यो हाम्रो मुटु रोग सम्बन्धी विशेष शिविर कार्यक्रम भइरहेको छ. त्यसमा चाहिँ वडा ले पनि बजेट छुट्याएर कार्यक्रमको लागि सहयोग गर्नुभएको छ र हाम्रो ललितपुर महानगरपालिकाले पनि पालिकाले पनि कम मात्रा पैसा छुट्याएर यो कार्यक्रम गर्न लागेको छ. यस्तो कार्यक्रम गर्नु भनेको यो वडावासीको लागि एकदमै राम्रो हो र त्यसमा पनि हाम्रो निःशुल्क कार्यक्रम छ. यो मुटु सम्बन्धी र सुगर सम्बन्धी निःशुल्क कार्यक्रम गरेको हो. यस्तो कार्यक्रम गरिराख्नु भनेको वडावासीलाई र वडाका जनताहरूलाई एकदमै राम्रो र वडा लगायत वडा परिवारलाई पनि धेरै धेरै धन्यवाद छ. आफ्नो जनताको मर्मलाई बुझेर उहाँले कार्यक्रम राख्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ. नमस्ते. मेरो नाम गीता महर्जन. म 20 महिला सदस्य.
20 नोटलमा बस्छु आज 2080 11 महिना 12 गते हामीले मुटु सम्बन्धी हामीले जनचेतना मूलक शिविर हामीले यो 20 कार्यालयबाट हामीले शिविर चलाउँदैछौँ किनभने यसमा हामीले यो शिविर चलाउनुको अर्थ के हो भने हामीले आजकल जति पनि हामीले हेरिरहेछु देखिरहेछु खानपान त्यति राम्रो भएन त्यसको साथसाथै हामीले विभिन्न किसिमको हामीले ड्राई फ्रुट खाँदा रहेछ त्यो ड्राई फ्रुट खाँदाखेरि मान्छेहरूलाई के भयो भने धेरैजना यङमै 30-40 वर्षमै अहिले केटाहरूले अब मान्छेहरूले एकदमै हृदयघातक हुने रोग आइरहेको रहेछ त्यसको कारणले गर्दाखेरि हामी यस्तो खानाबाट बचौँ र हामीले टाइममै हामी समयमै हामीले यो स्वास्थ्य आफ्नो स्वास्थ्यको लागि स्वास्थ्य शिविर चल स्वास्थ्य राम्रो गर्नु अथवा स्वास्थ्य आफ्नो स्वास्थ्य राम्रो बनाउनुको लागि हामीले टाइम टाइममा डक्टरको सल्लाह अनुसार हामीले डक्टरले के गर्नुपर्छ भन्ने म सम्पूर्ण महानुभावहरूलाई म सुझाव दिन चाहन्छु किनभने हामीले गर्नैपर्छ किनभने यो एट्याक आउँदाखेरि हाम्रो हृदयघातक हुँदाखेरि मान्छेहरू अन द स्पोट जाने भएको कारणले गर्दाखेरि हामीले यो चेतनामूलक हामीले यो 20 आज हामीले यो सञ्चालन गर्दैछौँ किनभने यसमा हामीले कुनै पनि हामीले यो कार्यक्रम गर्दाखेरि यो शिविर चलाउँदाखेरि हामी सम्पूर्ण वडावासीहरूलाई अथवा हिँड्न नसक्ने बुढीहरूलाई बुढी आमाहरूलाई यो सजिलो होस् कि कुनै पनि काम गर्दाखेरि सुविधामूलक गर्ने हामीले यो काम गर्दैछौँ त्यसको साथसाथै अहिले आज हामीले यो शिविर चलाउँदा सबैजना चाहिँ वडावासीहरूलाई हामीले यो वडावासीको लागि हेल्पको लागि हामीले प्रयास गर्दैछौँ अहिले यो जनचेतनामूलक कार्यक्रममा हामीले डक्टर साधु गोपाल वैद्य उहाँ गङ्गालाल हस्पिटलमा काम गर्दै हुनुहुन्छ उहाँ अहिले उहाँ चाहिँ के अरे रिटायर हुनुभयो उहाँको मार्फतबाट उहाँको क्लिनिक हाम्रो यहाँ 20 परेको भएर उहाँले भन्नुभएको थियो कि पहिला सुरु म 20 काम सुरु गरौँ त्यसपछि हामी वडावडामा अर्को वडामा गएर हामी यो शिविर चलाउने छु भनेर उहाँले भन्नुभयो त्यसको साथसाथै मलाई कन्ट्याक्ट गर्नुभयो वडामा आएर भन्नुभयो ठिक छ तपाईँले यो कार्यक्रम गर्ने हो भन्ने चाहिँ हामीले गर्नेछु भनेर हामी सल्लाह अनुसार यो शिविर आज उहाँको सहयोगार्थमा हामीले यो शिविर चलाउँदैछौँ साथसाथै यो शिविरको लागि हामीलाई यो ब्लड तान्नुको लागि ब्लड परीक्षण गर्नुको लागि हाम्रो जाउला खेल सम्यक ल्याबसँग पनि हामीले सहयोगबाट पनि हामीले यो शिविर चलाउने उहाँकै जति पनि ब्लड टेस्ट गर्नुको ब्लड टेस्ट गर्नुपर्ने छ त्यो सबै ब्लड टेस्ट चाहिँ उहाँबाट चाहिँ हामीलाई चाहिँ निशुल्क रूपले गरिदिने भनेर हामीसँग समन्वय भएको थियो साथसाथै एकदम उहाँहरूलाई पनि दुइटै निर्वाणा क्लिनिकलाई पनि निर्वाणा क्लिनिकको साथसाथै हामी यो वडा 20 चाहिँ सम्यक ल्याबलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छु साथै उहाँको सहयोगार्थमा हामीले निरन्तरता हामीले यस्तो शिविर चलाउने हामी प्रयास गर्छु 20 साथै यो आज चाहिँ हामीले यो मुटु जाँच गर्नुको लागि ब्लड मात्रै ताने भयो यसको रिपोर्ट भोलि आउने भयो भोलि आउँदाखेरि हामीले सबैको शरीर हेरी हुन्छ रिपोर्ट अनुसार हामीले त्यसको चाहिँ हामीले कसैलाई इसिजी गर्नुपर्ने हुन्छ कसैलाई इको गर्नुपर्ने हुन्छ यो चाहिँ हामीले यो गर्ने अवस्थामा चाहिँ हामीले यो निर्वाणा क्लिनिकसँग हामीले समन्वय गरेको भएर उहाँको क्लिनिकमा हामीले यो त्यसको लागि हामी उहाँ यो पठाउनेछौँ यो वडावासीहरूको यो शिविरमा जति पनि चेक गर्न आउनु भएको छ महानुभावहरू वडावासीहरूलाई हामीले त्यहाँ पठाउनेछौँ साथसाथै उहाँले भन्नुभयो कि हामीले यति शिविर मात्रै चलाउँदैन हामीले शिविरको साथसाथै उहाँहरूलाई चाहिँ रेगुलर अब यसको नियमित हामीले टेस्ट गर्दाखेरि पनि उहाँले हामीले नियमित उहाँले चाहिँ निशुल्क रूपले नै हामीले चाहिँ उहाँको लागि फलोअपमा बोलाउनेछु भनेर उहाँ डाक्टर साजन गोपाल वैद्यज्यूले भन्नुभएको थियो यस्तै गर्दै हामी यो कार्यक्रम
शिविर हामी आगामी हामी अगाडि बढाउने छु। नमस्कार, मेरो नाम राजु महर्जन हो। अब यो आज यो 20 वडाबाट यो जुन स्वास्थ्य सम्बन्धी जुन उयो गरेको होइन, धेरै खुसी लाग्यो। अब यस्तै राम्रो राम्रो काम गर्दै जानु होइन, हुन्छ मान्छेले। अब किन भन्दाखेरि त्यो कसै त जाँचिरहेको हुँदैन होइन, अब रोग के भित्र के लागिरहेको हुन्छ त्यो, अब त्यो सबै थाहा पाइयो नि यसरी जाँदाखेरि। त्यसले गर्दा धेरै राम्रो छ यस्तो कार्यक्रमहरू, अझै गर्दै जानुहोस्। नमस्ते जजलपा, यो हाम्रो 20 वडालाई यो शिविरहरू एकदम राम्रो छ, किनभने जनचेतनाको साथसाथै पनि मान्छेहरू क्लिनिकमा जाँदैन, आफ्नो रोग चाहिँ लुकाएर बसिरहन्छ। तर यस्तो बेला बेलामा गरिराख्यो 6-6 महिना अथवा 3-3 महिना यस्तो शिविरहरू गरिराख्यो भने जनतालाई अथवा वडाका सदस्यहरूलाई चाहिँ सुविधा पनि हुने देखिन्छ। अब जस्तै पैसा नतिर्न नपरे पनि आफ्नो स्वास्थ्य चाहिँ रोकेर हुन्छ, त्यसैले चाहिँ यस्तो शिविरहरू बेला बेलामा गरिराख्यो भने मान्छेलाई। तर पनि यस्तो शिविरहरू टोल टोलमा अथवा प्रत्येक वडा वडामा र टोल टोलमा गरेको पनि हुँदैन भने मान्छेलाई काम गरे जस्तो पनि हुने थियो। Ah, so it's going to be a good one.